नमस्कार आदरणीय दर्शकवृन्दहरू, खास गरी कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, तपाईहरु सम्पूर्णलाई म विराटनगर दूर शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपेश मास्तोला, तपाईहरुकै विज्ञान शिक्षक। आज फेरि कक्षा 9 को विज्ञानको बायोलोजी समूह अन्तर्गत क्लासिफिकेशन अफ प्लान्ट्स एन्ड एनिमल्स कन्टिन्युटी का साथ उपस्थित भएको छु। Dear students, last day we discussed about the classification of plants and animals and the 5 kingdom system of classification with their typical characters. Today, after the completion of the general or typical characters of the 5 kingdoms, today we are going to classify the kingdom Plantae. प्यारा भाइ बहिनीहरू, हामीले 5 जगत प्रणालीका विशेषताहरू अघिल्लो कक्षामा पढिसकेका छौं र आज हामी प्लान्टी अथवा वनस्पति वर्ग, वनस्पति जगतको वर्गीकरण र यसका विशेषताहरूको बारेमा पढ्न गइरहेका छौं। First of all, according to the old system of classification, the kingdom Plantae is further classified into 2 groups. That is, the first group of plants, that is called the division and called cryptogams, also called the non-flowering plants, and another is the phanerogams, also called the flowering plants. भाइ बहिनीहरू, यो सिस्टम चाहिँ क्यारोलस लिनियसले डिस्कस गरेको सिस्टम अन्तर्गत प्लान्टीलाई चाहिँ क्रिप्टोगेम्स र फेनोरोगेम्स गरेर 2 समूहमा विभाजन गरिएको थियो। क्रिप्टोगेम्स मिन्स नन फ्लावरिङ प्लान्ट्स, फूल नफुल्ने बिरुवाहरू, अपुष्पक भन्छौं हामी नेपालीमा। त्यस्तै फेनोरोगेम्स भनेको फूल फुल्ने बिरुवाहरू जसलाई हामी सपुष्पक भन्छौं। यो सिस्टम अन्तर्गत क्रिप्टोगेम्सलाई फर्दर थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा यसरी विभाजन गरिएको छ भने फेनोरोगेम्सलाई सिधै जिम्नोस्पर्म र एन्जियोस्पर्ममा विभाजन गरिएको छ। भाइ बहिनीहरुको जानकारीको लागि मात्रै मैले यति भने, तर हाम्रो अहिलेको न्यू सिलेबस अनुसार कक्षा 9 को जुन पाठ्यक्रम विकास केन्द्रले दिएको सिलेबस अनुसार चाहिँ हामी अहिलेको न्यू सिस्टम अफ क्लासिफिकेसन अन्तर्गत चाहिँ प्लान्टीलाई डिभाइड गर्छौं, है त भाइ बहिनीहरु। अब अहिलेको सिस्टम अनुसार चाहिँ व्हाट आर द डिभिजन अफ द प्लान्टी, प्लान्टीलाई चाहिँ 3 समूहमा विभाजन गरिएको छ भाइ बहिनीहरु, जसलाई हामी डिभिजन्स भन्छौं, है। फर्स्ट इज एल्गी, ब्रायोफाइटा एन्ड ट्रैकियोफाइटा. Okay, the Plantae, the kingdom Plantae is further divided into 3 divisions. यी 3 वटा उपसमूहलाई जगतको यसलाई हामी के भन्छौं भाइ बहिनीहरु, डिभिजन भन्छौं, डिभिजन्स भन्छौं। त्यसैले कतिवटा डिभिजनमा विभाजित रहेछ प्लान्टी भन्छौं भने भाइ बहिनीहरु, एल्गी, ब्रायोफाइटा र ट्रैकियोफाइटा, जुन हाम्रो सिलेबस अनुसार पनि हामी त्यही डिस्कसन गर्न गइरहेका छौं। So what kinds of plants are kept under the division algae, what kinds of plants are kept under the division bryophyta, and what kinds of plants are kept under the division tracheophyta. But the tracheophyta is further divided into pteridophyta and spermatophyta. And spermatophyta is further divided into, you can see there, gymnosperm and angiosperm. Later we will discuss in detail gymnosperm and angiosperm. So this is the division of plant according to the new system of classification. As
एक्सप्लेन बाई द आरएच व्हिटेकर। भाइ बहिनीहरू, त्यसैले सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो, प्लान्टीलाई वनस्पति जगतलाई 3 वटा समूहमा विभाजन गरियो डिभिजनमा। त पहिलो के रहेछ, एल्गी, जसलाई हामी सजिलो गरी भन्दाखेरि लेउ वर्ग भनेर बुझ्छौँ। त ब्रायोफाइटा त्यस पछाडि दोस्रो डिभिजन भयो, जसलाई चाहिँ हामी स्मलेस्ट एन्ड सिम्पलेस्ट फोलियोजिक प्लान्ट भन्छौँ, जसको स्टिम रुट र लिफ्समा छुटिएको सबैभन्दा प्रिमिटिभ, सबैभन्दा सामान्य सरल र सानो बिरुवाको रूपमा चाहिँ हामीले मसेस भन्छौँ, मस ग्रुप भन्छ, त्यो ब्रायोफाइटमा छ। र ट्र्याकियोफाइटा भनेको चाहिँ ट्र्याकेट्सबाट, ट्र्याकेट्स भन्ने शब्दबाट प्रेजेन्स अफ स्पेसल पाइप फर द ट्रान्सपोर्टेसन, त्यसको लागि चाहिँ विशेष खास गरी भास्कुलर प्लान्ट्स पनि भन्छौँ ट्र्याकियोफाइटालाई, भास्कुलर टिस्यु हुन्छ। भाइ बहिनीहरू, तपाईँले यदि होइन प्लान्ट टिस्युको बारेमा पढ्नु भएको छ भने कि होइन जाइलम फ्लोएमको बारेमा तपाईँहरूले सुन्नुभएको छ, छैन भने हामी डिटेलमा डिस्कसन अघिल्ला क्लासहरूमा आउने क्लासमा गर्छौँ, जसमा जाइलम र फ्लोएम दुईटै कम्प्लेक्स टिस्युहरू प्रेजेन्ट छ, त्यस्तोलाई हामी भास्कुलर प्लान्ट्स भन्छौँ। त्यसैले ट्र्याकियोफाइटालाई हामीले सहज ढङ्गले बुझ्दाखेरि भाइ बहिनीहरू कसरी बुझ्ने, वी क्यान अन्डरस्ट्यान्ड द ट्र्याकियोफाइटा इज द भास्कुलर प्लान्ट्स, द्याट मिन्स प्रेजेन्स अफ द भास्कुलर टिस्यु स्पेसल्ली जाइलम एन्ड फ्लोएम। त्यसैले भाइ बहिनीहरू, अब यो त हामीले सर्फेसली यसको परिचय मात्रै गऱ्यौँ, तर अब हामीले सबभन्दा पहिले फर्स्ट अफ अल वी आर गोइङ टु डिस्कस अबाउट द आइडेन्टिफाइङ क्यारेक्टर्स और स्पेसिफिक क्यारेक्टर्स अफ द एल्गी, डिभिजन एल्गी। त सबभन्दा पहिले हामीले के गर्ने भयौँ त, अब एल्गीको विषयमा हामीले जान्ने भयौँ। भाइ बहिनीहरू, तपाईँहरू टेलिभिजन सेट अगाडि बस्नु भएको छ भने मुख्य बुदाहरू टिपोट गर्न सक्नुहुन्छ। एल्गी, स्पेसल्ली द वर्ड एल्गी इज derived from alga, which means seaweeds। खास गरी चाहिँ वैज्ञानिकहरूले कसरी एल्गी भन्ने टर्म डेभलप गरे भन्दा एल्गाबाट, एल्गाको मतलब हुन्छ सीविड, समुद्रमा पाइने झारपात है भाइ बहिनीहरू, सामान्य झारपात। अब हामीले अहिलेसम्म बुझेको चाहिँ के हो, लेउ भनेर बुझेको, लेउ समूह हो, एउटा लेउ होइन। त्यसैले एल्गी त्यसरी विकसित भएको छ, एल्गा मिन्स सीविड्सबाट भएको रहेछ। अब but how to identify these groups, what kinds of plants are kept under this division algae, कस्ता विशेषता भएका बिरुवाहरू चाहिँ यो एल्गी लेउ समूहमा राखेका छन् भनेर भाइ बहिनीहरू हामीले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले म केही भाइ बहिनीहरूलाई टिप्स दिन चाहन्छु कि कसरी त्यसको क्यारेक्टर्स लेख्ने भन्दा, सामान्यतः एल्गीको विशेषता लेख्दा हामीले सबभन्दा पहिले के को एन्सर पत्ता लगाउनुपर्छ भन्दा भाइ बहिनीहरू, सबभन्दा पहिले यो कहाँ पाइन्छ होला हेर्नुहोस् है, स्टेप बाई स्टेप जाउँ। ह्याबिट्याट, ह्याबिट्याट मिन्स नेपालीमा वासस्थान, डोइलिङ प्लेस होइन, वेयर आर दे लोकेटेड, वेयर आर दे ग्रो, तिनीहरू कहाँ उम्रन्छन्, कहाँ बसेका छन्, कहाँ छरिएका छन्, वासस्थान डोइलिङ प्लेसै भनौँ न यसलाई है। ह्याबिट्याट कहाँ हो, सामान्यतः हामी साइन्समा के भनेर ह्याबिट्याट पढ्छौँ भने पानीमा छ कि, जमिनमा छ कि, हावामा छ कि, अथवा अरू कुनै स्पेसिफिक ह्याबिट्याट छ, त्यो बुझ्नुपर्छ। र सामान्य 9 क्लासको भाइ बहिनीहरूले 3टा कुरा बुझे हुन्छ, पानीमा छ कि, एक्वाटिक मिडियममा छ कि, टेरेस्ट्रियलमा छ कि, अथवा एरियल हावामा छ, बुझे पुग्छ। त यसको उत्तर आयो भने पहिलो एल्गीको क्यारेक्टर हामी पत्ता लगाउने रहेछौँ है। त्यस पछाडि हामीले यसको जान्नुपर्ने कुरा के हो भने स्ट्रक्चरल मर्फोलोजिकल स्ट्रक्चर भन्छ, सेलुलर अर्गनाइजेसन, नेचर अफ द प्लान्ट, स्ट्रक्चरल मर्फोलोजिकल स्ट्रक्चरको उत्तर आउनुपर्छ, कतिवटा सेलले बनेको छ, कस्तो नेचरको छ है। त्यसको उत्तर आयो भने पनि एल्गीको हामीले क्यारेक्टर थाहा पाउँछौँ भाइ बहिनीहरू। सो आफ्टर द्याट एल्गी बिङ अ प्लान्ट वी हेभ अलरेडी डिस्कस देयर इज अ प्रेजेन्स अफ द सेल वाल, सेल वाल हुन्छ। त त्यसैले यहाँ सेल वालको नेचर कस्तो छ, वाट इज मेटर अफ नेचर अफ सेल वालको उत्तर पाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। नेचर अफ सेल वाल, यदि हामीले नेचर अफ सेल वाल केले छ भन्ने थाहा पायौँ भने त्यो एल्गीको विशेषतामा पर्छ है। त्यस पछाडि हामीले थाहा पाउनु पर्ने हुन्छ मोड अफ न्युट्रिसनको एन्सर, मोड अफ न्युट्रिसन भाइ बहिनीहरू, मोड अफ न्युट्रिसन होइन, यसले आफ्नो खाना कसरी प्राप्त गर्छ, वाट इज द वे अफ डिराइभिङ फुड, द्याट इज द मोड अफ न्युट्रिसन। एन्ड मोड अफ न्युट्रिसन इज एसोसिएटेड विथ द प्रेजेन्स अफ फोटोसिन्थेटिक पिगमेन्ट्स। अब यसमा फोटोसिन्थेटिक फोटोसिन्थेसिस गराउने तत्त्वहरूको कुरा पनि यससँगै जोडिन्छ भाइ बहिनीहरू। यसको उत्तर आउनु पर्यो। त्यस पछाडि यसले खाद्य पदार्थ बनाइसकेपछि भाइ बहिनीहरू कुनै पनि जीवले आफ्टर म्यानुफ्याक्चरिङ द फुड
they utilize certain amount of the food nutrition for the growth, metabolic activities and other physiological phenomena, but all the food material is not utilized. सबै त युटिलाइज हुँदैन, धेर हुन्छ। त धेर भएपछि भाइ बहिनी हो, जसरी हामीले कुनै हैन सामान घरमा उत्पादन गर्छौं, उत्पादन गरेपछि धेर भयो भने हामी लगेर के गर्छौं, भकारीमा अथवा कुनै एउटा राख्ने सुरक्षित ठाउँमा लगेर राख्छौं भाइ बहिनी हो। त्यस्तै यिनीहरूले पनि के गर्नुपर्छ बिरुवाले भने बढी भएको खानेकुरालाई चाहिँ सुरक्षित राख्ने गर्छ है, जति बेला आवश्यक पर्छ युटिलाइज गर्ने गरी। त्यसलाई हामी के भन्छौं भन्दाखेरि भाइ बहिनीहरू रिजर्भ फुड, रिजर्भ फुड र मेनली लास्टमा रिप्रोडक्सन। यति मेजर क्यारेक्टर प्रजनन, जनसङ्ख्या कसरी बढाउँछ, व्हाट इज द वे अफ मल्टिप्लिकेसन। त माथिल्लो क्लासमा धेरै अरू क्यारेक्टरहरू पढ्नुपर्ने हुनसक्छ भाइ बहिनीहरू, तर अहिले क्लास 9 मा तपाईहरुको सिलेबस अनुसार चाहिँ यदि 6 वटा कीको एन्सर तपाईले प्राप्त गर्नुभयो भने एल्गी भनेको चाहिँ ओहो एल्गी का विशेषता यो रहेछन्, लेउ वर्गमा यस्ता रहेछन् भन्ने थाहा पाउनुहुन्छ। सो ह्याबिटेट फर्स्ट, अब एल्गी कहाँ पाइन्छ होला तपाईहरु मनन गर्नुस्। सामान्यतया लेउ हैन पानीमा पाइन्छ, त्यसैले द ह्याबिटेट के हो, दे आर मोस्टली फाउन्ड इन एक्वाटिक मिडियम। त्यसैले अहिलेसम्म तपाईले यति जाने हुन्छ कि ह्याबिटेट के रहेछ, एक्वाटिक। सो यु क्यान राइट इन सेन्टेन्स, सेन्टेन्समा हामी के लेख्न सक्छौं, लेउ पानीमा पाइने बिरुवा हुन्, तर केही एक्सेप्सनहरु हुन्छ जुन अहिले हामी यो सानो क्लासमा गर्दैनौं। नभए केही बिरुवाहरु टेरेस्ट्रियल पनि हुन्छ हैन, यो लेउका केही बिरुवाहरु मोइस्ट ल्यान्डमा पनि पाइन्छन्। तर जनरल अहिले बुझ्नुपर्ने के हो भने एल्गी, द प्लान्ट्स अन्डर दिस डिभिजन आर एक्वाटिक इन ह्याबिटेट। एक्वाटिकमा पनि दुईटै हुन्छ है, तपाईहरुले सुन्नुभएको छ फ्रेश वाटर एक्वाटिक एन्ड मेराइन एक्वाटिक। फ्रेश वाटर भनेको कस्तो, फ्रेश वाटर भनेको नुन नभएको, समुद्र महासागरमा नुन मिसिएको हुन्छ, त्यसलाई हामी मेराइन भन्छौं। त्यसैले एल्गी एक्वाटिक भन्नेबित्तिकै दुईटै के भयो, फ्रेश वाटर नुन नमिसिएको। जस्तो हाम्रो देशमा समुद्र महासागर छ भाइ बहिनीहरु, मनन गर्नुस् त, पक्कै छैन, तपाईहरु सबैले सुन्नु भएको छ। भनेपछि हाम्रो देशमा चाहिँ कस्तो खालको एल्गीहरु पाइँदा छन्, फ्रेश वाटर टाइपको पाउँदो रहेछ भने अब जहाँ समुद्रहरु छ महासागरहरु छ त्यस्तो ठाउँमा चाहिँ के छ भन्दाखेरि मेराइन पाइन्छ। त्यसैले अहिले बुझ्ने के तपाईहरुले भन्दा एल्गी ह्याबिटेट के रहेछ, एक्वाटिक। सो लेउ कहाँ पाइने रहेछ, पानीमा पाइने रहेछ, केही मात्रै जमिनमा पनि पाइन्छन्। यति बुझे पुग्छ भाइ बहिनीहरु अहिलेलाई। दोस्रो स्ट्रक्चरल अर्गनाइजेसनमा हेर्दाखेरि सामान्यतया हामीले अस्ति पनि पढिसकेका छ, एल्गी यो लेउ वर्गमा युनिसेलुलर टु मल्टिसेलुलर, सेलुलर टु मल्टिसेलुलर, मल्टिसेलुलर है, युनिसेलुलर टु मल्टिसेलुलर सेलुलर अर्गनाइजेसनमा एन्ड भाइ बहिनीहरु हेर्नुस् है, एन्ड थ्यालोइड इन नेचर, थ्यालोइड भन्छ। थ्यालोइड, थ्यालोइड कहाँबाट आएको भन्दा भाइ बहिनीहरु थ्यालोइड इन नेचर भनेको थ्यालसबाट आएको। प्लान्ट बडी इज थ्यालस, थ्यालस। अब यहाँ एउटा टर्म बुझ्नुस्, यो तपाईले साइडमा नोटमा टिप्नुस् है त, थ्यालसबाट थ्यालोइड भएको रहेछ। त प्लान्ट बडी लेउ समूहका है भाइ बहिनीहरु, लेउ समूहका बिरुवाहरुको बनावट हेर्ने भने कस्तो देखिन्छ, एक कोषीयदेखि बहुकोषीय हुँदो रहेछ र तिनीहरुको बडी, प्लान्ट बडी शारीरिक स्ट्रक्चर चाहिँ थ्यालोइड नेचरको हुँदो रहेछ। अब व्हाट इज थ्यालोइड भनेको थ्यालसबाट डिराइभ भयो है। थ्यालस भनेको के त, व्हाट काइन्ड अफ प्लान्ट बडी इज थ्यालस। तपाईहरुले यसलाई सजिलो गरी बुझ्नुस्। तपाईहरुले सामान्य वरिपरि देख्नु भएको छ नि त, घरमा अन्त टाढा जानु पर्दैन, हरेकका घरमा प्राय तुलसीको बिरुवा रोप्या हुन्छ। अहिले हैन भिन्डीको सिजन छ, भिन्डीका बिरुवा छन्, तपाईले देख्नु भएको छ। त्यसमा तल के हुन्छ, रुट हुन्छ, स्टिम हुन्छ, लिफ हुन्छ हैन, जरा काण्ड पात देख्नु भएको छ नि त। तर यो थ्यालस समूहमा पर्ने बिरुवामा द प्लान्ट बडी इज नट डिफरेन्शिएटेड इन्टु रुट, स्टिम एन्ड लिव्स। यदि कुनै पनि बिरुवाको जरा काण्ड र पात, रुट, स्टिम र लिफ छुटिएको छैन, त्यो प्रष्ट छैन, विकसित भएको छैन भने त्यस्तो प्लान्ट बडीलाई के भन्ने भाइ बहिनीहरु, थ्यालस। रिपिट गर्नुस् त मसँग, व्हाट काइन्ड अफ प्लान्ट बडी इज कल्ड थ्यालस, द प्लान्ट बडी व्हिच इज नट डिफरेन्शिएटेड इन्टु रुट, स्टिम एन्ड लिफ। सो द सेकेन्ड क्यारेक्टर अफ द एल्गी इज रिलेटेड टु द स्ट्रक्चर। सो एल्गी, द प्लान्ट्स are unicellular to multicellular and the plant body is thalloid, that is plant body is thallus. थ्यालस को अर्थ पनि बुझिहाल्नुभयो। अब हामीले दुईटा पोइन्ट हामीले थाहा पाइसक्यौं भाइ बहिनीहरु। अब तेस्रो हेर्नुस्, नेचर अफ सेल वाल। अब यो प्लान्ट हो, प्लान्टमा कमन
कम्पोनेन्ट्स सेल वालको त अस्ति पनि हामीले लास्ट क्लासमा पनि डिस्कस गरिसकेका छ। द प्लान्ट वाज सेल वाल इज मेड अप अफ सेलुलोज, सेलुलोजले बनेको हुन्छ। दो देयर इज अ स्लाइट अदर कम्पोनेन्ट्स लाइक some alginic acid, pectin, chitin, there are certain other components, but major components of the cell wall of algae is cellulose. Cellulose ले बने हुन्छ। It is a complex carbohydrate, हैन भाइ बहिनीहरु? के रहेछ त? कोषभित्ता बिरु एल्गी सम्मको कोषभित्ता केले बनेको हुन्छ? सेलुलोजले। त यसको पनि उत्तर हामीले पायौं। तेस्रो क्यारेक्टर पनि। अब चौथो मोड अफ न्यूट्रिसन ड्यू टु प्लान्ट भन्ने बित्तिकै अस्ति हामीले पढेका छ हैन, ड्यू टु प्रेजेन्स अफ द क्लोरोफिल or photosynthetic pigments, it shows the autotrophic mode of nutrition. So the fourth character of the algae mode of nutrition is autotrophic. Autotrophic mode of nutrition. So they are called autotrophs. It doesn't mean that almost 100% plants under this division algae are autotrophic. There are certain exceptions, but the exception we will discuss in higher classes. अहिले चाहिँ भाइ बहिनीले यति बुझे पुग्छ कि मोड अफ न्यूट्रिसन कस्तो हुन्छ? स्वनिर्भर हुन्छ हैन, स्वनिर्भर बिरुवा हुन्। अब यिनीहरू अरूमा खानाका लागि निर्भर गर्दैनन्, त्यसैले दे आर मोस्टली अटोट्रोफिक ड्यू टु प्रेजेन्स अफ व्हाट? क्लोरोफिल। के कारणले? ड्यू टु प्रेजेन्स अफ है, ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल। दो फोटोसिन्थेटिक पिगमेन्ट्स आर अफ डिफरेंट टाइप्स। भाइ बहिनीहरु बिरुवामा फोटोसिन्थेसिस गराउने तत्त्वहरू विभिन्न प्रकारका हुन्छन्, तर तपाईहरुले अहिले 9 क्लासमा यति बुझे हुन्छ हरितकण क्लोरोफिलको उपस्थितिले गर्दा एल्गी समूहमा पर्ने बिरुवाहरू स्वजीवी हुन्छन् भनेर बुझ्नुस् है। दे आर अटोट्रोपिक्स। अब अर्को पोइन्टमा जाउँ। मुभिङ टु द नेक्स्ट, रिजर्भ फुड दैट इज द सरप्लस फुड मटेरियल इन द बडी अफ द अर्गानिजम। कुनै पनि जीवमा बढी भएको खाद्य पदार्थ जसलाई स्टोर गरेर राख्नु पर्ने हुन्छ, जसलाई हामी रिजर्भ फुड सरप्लस फुड भन्छौं। अब एल्गीमा चाहिँ हैन, यो प्लान्टको एउटा पहिलो डिभिजनमा चाहिँ मेनली द रिजर्भ फुड इज स्टार्च। यू कैन राइट इन सेन्टेन्स व्हाट इज द रिजर्भ फुड फाउन्ड इन द एल्गी? द रिजर्भ फुड फाउन्ड इन द एल्गी इज स्टार्च। त्यसैले एल्गीमा बढी भएको खाद्य पदार्थ स्टार्चको रूपमा संग्रहित हुन्छ। यो सजिलो छ है, रिजर्भ फुड इज स्टार्च। तपाईहरुले बुझ्नुभयो होला। अब मेन पोइन्ट अर्को हामीले रिप्रोडक्सन, हाउ डु इट मल्टिप्लाई? यसले आफ्नो जनसंख्या कसरी बढाउँछ हैन? सामान्यतः हामी एल्गीको केसमा चाहिँ के भन्छौं भने एल्गी रिप्रोड्युस बाइ अल मेथड्स अफ रिप्रोडक्सन भन्छ। सबै तरिकाले हुन्छ हैन। मेनली चाहिँ तपाईहरुले अब स्कुल लेभलमा पढेको के त दुईटा मेथड, एसेक्सुअल एन्ड सेक्सुअल मेथड हैन, अमैथुनिक र मैथुनिक प्रजनन विधिबाट। सो द प्लान्ट्स अंडर दिस डिभिजन एल्गी आर मल्टिप्लाइड or reproduced by asexual methods and sexual methods है। अब यहाँ सिम्पल बुझे हुन्छ एसेक्सुअल भनेको के, सेक्सुअल भनेको के हो। अब यसलाई हामी डिटेलमा अर्को क्लासमा पढ्छौं, तर अहिले भाइ बहिनीले बुझ्ने सेक्सुअल मेथड मीन्स द मेथड इन व्हिच द गैमेट्स आर प्रोड्युस्ड। पुरुष र महिला फरक, मेल र फिमेल हैन, मान्छे जस्तो पुरुष र महिला त प्रष्ट हुँदैन, यदि प्रिमिटिभ लो लेभलको बिरुवा हो एल्गी लेउ हैन। त मेल र फिमेल ग्यामेट्स प्रष्ट छुटिएर चाहिँ रिप्रोडक्सन हुन्छ, तिनीहरुको फ्युजन बढ्यो भने त्यसलाई के भन्ने भाइ बहिनीहरु? सेक्सुअल मेथड भन्ने। र यदि हैन ग्यामेट्सको फर्मेसन हुँदैन, खास गरी चाहिँ हामीले सुनेका छौं नि स्पोर बिउ बाट रिप्रोडक्सन हुन्छ भने के भन्ने? एसेक्सुअल मेथड भन्ने। सो दिज आर द क्यारेक्टरिस्टिक फिचर्स अफ द डिभिजन एल्गी है। हामीले के बुझ्यौं सरसर्ती भन्दाखेरि एल्गीलाई हामीले रिवाइज गर्दा के बुझ्यो सर्टमा है, मैले छोटो समयले। एल्गी कहाँ पाइँदो रहेछ? एक्वाटिक पानीमा पाइन्छ, दुईटै फ्रेश वाटर मेराइन। एल्गीको स्ट्रक्चर कस्तो हुँदो रहेछ? युनिसेलुलर देखि मल्टिसेलुलर र थ्यालस हुँदो रहेछ। यो थ्यालसलाई बढी फोकस गर्नुहोस्, तपाईले जिन्दगीभर पढुन्जेल काम लाग्छ। थ्यालस भनेको द प्लान्ट बडी इज नट डिफरेन्शिएटेड इन्टु रुट, स्टेम एन्ड लिव्स है। अब त्यसपछि मैले के भने? सेल वाल सेलुलोजिक हुन्छ है। त्यसरी नै हामीले अर्को पोइन्ट के भन्यौ?
अटोट्रपिक मोड अफ न्युट्रिसन है अनि रिजर्भ फुड केमा स्टार्चमा रिप्रोडक्सन अल मेथड्स अफ रिप्रोडक्सन स्पेशली एसेक्सुअल एन्ड सेक्सुअल अनि व्हाट आर द कमन एक्जाम्पल त हामीले बिर्सिनु हुँदैन एक्जाम्पल नदि कम्प्लिट हुँदैन क्यारेक्टर्स भाइ बहिनीहरू त क्लेमाइडोमोनस यो अस्ति पनि हामीले भन्यौ क्लेमाइडोमोनस युनिसेलुलर एल्गी एककोषीय लेउमा पर्छ र सबभन्दा बढी हामीले कमनली युज गर्ने के हो स्पाइरोगाइरा भाइ बहिनीहरू स्पाइरोगाइरा सुनेको छ हैन भल्वक्स कारा हैन फ्युकस समुद्रमा पाइने पनि लेखौँ न फ्युकस बाटाको स्पर्म सो मेनी thousands of plants under this kingdom subdivision algae are found and some of these the common example हाम्रा केही common example हरु यिनै हुन् भाइ बहिनीहरु so this is all about the characteristic feature of the division algae. Today we will discuss the introduction of the another division Bryophyta. Bryophyta को हामी आज सामान्य परिचय मात्र पढ्छौं भाइ बहिनीहरु है हामी डिटेल क्यारेक्टरिस्टिक फिचर पढ्दैनौं त Bryophyta is also derived from the Greek word bryon. यो तपाईहरु टिप्नुहोस् है त bryon means moss, phyton means plant. के रहेछ त भाइ बहिनीहरु हेर्नुस् त The Bryophyta is derived from the two Greek words bryon and phyton. Bryon means moss, simplest and smallest foliagic plants. Hey, यहाँ मैले एउटा टर्म अघि भनेर थ्यालस जानिसकेपछि भाइ बहिनीहरु एउटा कुरा जान्नु पर्छ. Smallest foliagic plant भन्छ. त foliose भनेको के? What kind of plant body is called foliose? त foliose भनेको कस्तो खालको plant body ला foliose भन्ने यहाँ जान्नु जरुरी छ Bryophyta को क्यारेक्टर जान्नु भन्दा अगाडि भाइ बहिनीहरु. त थ्यालसको ठीक उल्टो जस्तै हो. The plant body is differentiated into root, stem and leaves. यदि plant body बिरुवाको स्ट्रक्चर शरीर चाहिँ जरामा काण्डमा र पातमा डिफरेन्शिएट भएको छ प्रष्ट भने त्यस्तो खालको प्लान्ट बडीलाई भन्छौं हामी फोलियोज अथवा फोलियोजिक प्लान्ट. त्यसैले मसेस भनेका चाहिँ सबभन्दा सिम्पलेस्ट फोलियोजिक प्लान्ट हुन्, स्मलेस्ट हुन्, साना र सरल चाहिँ हुन्. त्यस्ता खालका बिरुवा जति केमा पर्दछ भाइ बहिनीहरु ब्रायोफाइटामा पर्दछ है त. दे आर कॉल्ड ब्रायोफाइट्स. सिम्पली हामी त्यस्ता बिरुवालाई के भन्छौं ब्रायोफाइट्स भन्छौं. सो व्हाट इज द लिटरल मिनिङ अफ ब्रायोफाइटा भनेको के रहेछ मसेस लाइक प्लान्ट्स आर कॉल्ड ब्रायोफाइट्स है. अब हामीले यसको पुरै डिटेल स्ट्रक्चर क्यारेक्टर्स पढ्नु भन्दा अगाडि तपाईहरुले थोरै आज जान्नु पर्ने कुरा these are called amphibians of the plant kingdom. यो ब्रायोफाइट्स लाई हामी amphibians of the plant kingdom amphibian of the plant kingdom भन्छौं. amphibians भाइ बहिनीहरु तपाईहरुले एम्फिबिया भनेर भ्यागुताको सबभन्दा कमन एक्जाम्पल हैन भ्यागुता अहिले त नेटको पहुँचले गर्दा हैन डिजिटलाइज सिस्टमले गर्दा तपाईहरुले सालामन्डरको पनि नाम सुनिसक्नु भएको छ भाइ बहिनीहरु हैन. तर पनि सबभन्दा कमन के हो त उभयचर वर्गमा पर्ने भ्यागुतो हैन दैट इज द एम्फिबियन. त हामीले एनिमल पढ्दा के भनेर पढ्यौ भाइ बहिनी एम्फिबियन भनेको द एनिमल व्हिच क्यान सर्भाइभ बोथ ल्यान्ड एन्ड इन वाटर. जमिनमा पनि पानीमा पनि बस्न सक्ने भनेर पढ्यौ. तर हामी ब्रायोफाइट्समा त्यसरी डिफाइन गर्दैनौं. त ब्रायोफाइट्सलाई किन एम्फिबियन्स अफ द प्लान्ट किंगडम रहेछ भन्दाखेरि टु कम्प्लिट द लाइफ साइकल बोथ ल्यान्ड एन्ड वाटर इसेन्शियल हैन. पानी र जमिन दुवै खास गरी फर्टिलाइजेसनको बेला मोइस्चर अथवा वाटर ड्रपलेट पाइन्छ. मोस्टली दे आर टेरेस्ट्रियल मोइस्ट एन्ड कुल प्लेसमा पाउने बिरुवा हुन् है. र तर तिनीहरुको लाइफ साइकल पूरा गर्नलाई के रहेछ पानीको पनि आवश्यक पर्ने भएको हुनाले के भनिन्दो रहेछ ब्रायोफाइट्सलाई हामी एम्फिबियन्स अफ द प्लान्ट किंगडम भन्छौं. यसको जनरल क्यारेक्टर्स यसका उदाहरणहरु हामी नेक्स्ट क्लासमा पढ्ने छौं भाइ बहिनी हो. आज हामीले के बुझ्यौ ब्रायोफाइटको मिनिङ र के भनिन्दो रहेछ प्लान्ट किंगडम एम्फिबियन्स अफ द प्लान्ट किंगडम. यु रिमेम्बर अलवेज दिस. So at the end of this class please note in your copy तपाईहरु कपीमा लेख्नुस् कि what are the distinguishing or identifying characters of algae. लेउ वर्गका महत्त्वपूर्ण विशेषताहरु के हुन् तयार गर्नुस् र तपाईहरुले आफ्ना सम्बन्धित शिक्षकहरुलाई देखाउनु होला. मलाई के लाग्छ भने तपाईहरुले आजको यो क्लासिफिकेसन अफ प्लान्ट र एल्गी का विशेषताहरु बुझ्नु भयो क्लियर हुनु भयो होला. I hope this and I want to say bye from this class. Namaskar.